चिन्ता बलियो हुन्छ किनभने छिमेकीलाई रिजाएर मात्रै सुख शान्तिले बस्न पाइन्छ छिमेकीलाई दुःख दिएर चाहिँ कदापि हामी नेपाली जनता पनि सुखी चाहिँ हुँदैनौँ त्यही भएर यो ठुला राष्ट्रहरूमा खेल्न सक्ने भने हाम्रो एउटा मित्रता मात्रै हो राम्रो मित्रतापछि हामी दुई देशबीच अथवा त्रिदेशीय हाम्रो व्यापार व्यवसाय सहयोग सद्भाव लिने मात्रै नेपालको विकास सम्भव छ नेपालको स्थिरता सम्भव छ नेपालको आर्थिक व्यवस्था राम्रो हुने सम्भव छ नेपालको औद्योगिक क्रान्ति हुने सम्भव छ नेपालको आर्थिक क्रान्ति हुने सम्भव छ दुईटा मित्र बिना चाहिँ कुनै हालतमा पनि नेपालको विकास चाहिँ सम्भव छैन हामी एकपक्षीय भएर चाहिँ कहिले पनि नेपालको विकास हुँदैन एज अ नेपाली मलाई लाग्दैन कि यस्तो खाली किन हाम्रो तराईका भन्नुभयो तपाईले तराईका हाम्रो नेपालीहरू चाहिँ भारतसँग ढल्किने र हिमालका चाहिँ चीनतिर ढल्किने भने मलाई लाग्दैन मलाई के लाग्छ भने एउटा साधारण कुरा अहिले विश्व नै चीनतिर ढल्किरहेको छ किन विश्वमा उत्पादन गर्ने सबभन्दा ठुलो उत्पादक चीन हो तपाईको घरमा युज हुने सामान तपाईको यो क्यामेरादेखि लिएर सबै चीनमा बस्छन् भने विश्व नै ढल्केको स्थिति छ किन उसको उत्पादनमा अब्बल छ चीन त्यो त मान्न पर्यो हामी सबैले हैन उसले भोलि उत्पादन नगरेको खण्डमा चाहिँ हामीलाई यी इलेक्ट्रोनिक्स यी टिभी यी मोबाइल फोनहरू चाहिँ धेरै महँगो कस्टली हुन्थ्यो आजको दिन यति सस्तो बनेको छ लत्ता कपडादेखि लिएर डेली युजका सामानहरू उहरू त भाषा हामीले मान्नु पर्यो नि त्यही भएर मलाई लाग्दैन कि आजको दिन हाम्रा तराईका हाम्रा नेपाली दाजुभाइहरूलाई पनि चीनको उति नै महत्त्व छ र चीनले पनि नेपालका तराईका दाजुभाइहरूलाई उति नै सम्मान र माया गर्छ उसले कहिले पनि नेपालको को पहाडिया को हिमाली को तराई भनेर कहिले पनि छुटाउँदैन नेपाली भनेपछि नेपाली हो त्यो चाहे नेपालको तराईमा बसोस् पूर्वमा बसोस् पश्चिममा बसोस् पहाडमा बसोस् हिमालयमा बसोस् उहाँहरूले त्यसलाई मान्यता दिनुहुन्छ र उहाँहरूले सबैलाई त्यही किसिमको मित्रवश व्यवहार गर्नुहुन्छ भन्ने म विश्वस्त छु वर्तमान चुनावी अभियानलाई एमसीसीसँग जोडेर चाइनाको उपस्थितिलाई पनि जोडेर हेर्दा अब इलेक्सन चुनाव हुनै सक्दैन भन्ने भनाइ कतिपयजनाको छ त्यसमा के सत्यता छ सर अब मलाई लाग्दैन कि यो त राष्ट्रघाती सम्झौता हो पक्का पनि कतिवटा दलहरू चाहिँ मिलेर चाहिँ चुनाव चाहिँ बहिष्कार गरिसकेको अवस्था छ हामी चुनावमा जाँदैनौँ भन्ने कुरा चाहिँ छ दलले त आफ्नो विज्ञप्ति दुईटा मोर्चाले छ दलले विज्ञप्ति निकालिसक्नु भएको छ जो चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूमा चाहिँ रहेका दर्ता भएका दलहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ हामी चुनावमा नजाने दर्शक महानुभावहरू यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला नेपाल चाइना विशेषज्ञ दिनेश खनालजी हुनुहुन्छ सर नमस्ते नमस्ते धन्यवाद भर्खरै समाचारहरूमा आइसकेको न्युज एउटा महत्त्वपूर्ण न्युज चाइनाका विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ यो महत्त्वपूर्ण न्युजलाई यहाँले कसरी हेर्नु भएको छ अब जुन चाहिँ चिनिया विदेश मन्त्री वाङ यी चाहिँ 12 र 13 गतेको 2 दिने नेपाल भ्रमणमा जुन आउँदै हुनुहुन्छ हाम्रो लागि सौभाग्यको वातावरण हो यो उहाँ यहाँ आउनु भने चाहिँ हाम्रो चाहिँ हामीले त हार्डली वेलकम गर्छौँ उहाँलाई किनभने चीन जस्तो ठुलो मुलुक शक्तिशाली मुलुकको विदेश मन्त्री 2 दिने भ्रमणमा नेपाल आउनु त हामी नेपालीहरूको लागि खुसीको विषय हो पक्का पनि हाम्रो सम्बन्ध दुई देशबीचको सम्बन्ध अझै प्रगाढ हुन्छ भन्नेमा म विश्वस्त छु र नेपालमा भइरहेका परियोजनाहरू बिआरआई थ्रोका परियोजनाहरू छन् कति चाहिँ गर्ने भनिएका थिए साइन भएका ती कुराहरूको नि फेरि पुनः यसलाई अवलोकन अथवा यसलाई रिभाइज होला भन्ने मैले लिएको छु अनि विभिन्न नेपालको विकास सम्बन्धी नेपाल र चीनको सम्बन्धीको कुराहरू पनि चिनिया विदेश मन्त्रीको यो भ्रमणले चाहिँ हामीलाई धेरै लाभ हुने चाहिँ मैले देखेको छु र यसलाई मैले एकदम सकारात्मकले र एकदम खुसीपूर्णले चाहिँ म उहाँलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु म एमसीसी सदनबाटै पारित भइसकेको अवस्थामा उहाँको आगमनलाई अलिकति महत्त्वपूर्ण हिसाबले हेरिन्छ नेपालको राजनीतिमा उहाँ आइसकेपछि यहाँ यो एक प्रकारको युद्ध स्थल नै हुने सम्भावना पनि हुनेछ भनेर कतिकोले भनिरहेको छ यसलाई कसरी साधारण हिसाबले के भन्न सकिन्छ तपाईकै यो चर्चित मिडिया थ्रु म भन्न चाहन्छु चीनले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैन
गरेर अहिले पहिला पनि गरेको छैन, अहिले पनि गरेको छैन। किनभने उहाँहरूको परराष्ट्र नीति नै अरू राष्ट्रको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने छैन र उहाँहरू आफ्नो देशको आन्तरिक विषयमा पनि अरू देशलाई चाहिँ आफ्नो देशको आन्तरिक राजनीतिक विषयलाई पनि अरू देशले चाहिँ हस्तक्षेप नगरोस् भन्ने नै चाहना राख्नुहुन्छ। त्यसैले मलाई लाग्दैन कि उहाँ चाहिँ नेपालमा चाहिँ एमसिसीको कारणले मात्रै नेपाल भ्रमण गर्न आउनु खोज्नु भएको थिएन। यद्यपि तपाईँले प्रश्न उठाइहाल्नुभयो, हो हाम्रो एमसिसीमा मत विमत आम नेपाली जनताहरू चाहिँ यसको विपक्षमा थिए। आम नेपाली सडकमा आगो बढिदिएछ थियो। आम नेपाली युवा देशैभरिका युवाहरू यो एमसिसी चाहिँ विवादपूर्ण छ, यो हाम्रो राष्ट्रहितमा छैन, यसले नेपाललाई विकासकोतिर होइन कि यसले चाहिँ नेपाललाई अन्यलतिर लान्छ भनेर आम नेपालीहरूले यसको विरोध गर्दा गर्दै पनि यो एमसिसी चाहिँ एउटा छलपूर्ण भनौँ कि एउटा डिजाइन गरेर चाहिँ रातारात पास गरियो। त्यो चाहिँ म चाहिँ खेदपूर्ण भन्न चाहन्छु। म एज एउटा नेपाली नागरिक भएको कारणले, नेपाललाई माया गर्नेको हिसाबले र नेपाली आम युवालाई को आवाज बोल्ने हिसाबले चाहिँ मैले के भन्छु भने यो एमसिसी चाहिँ राष्ट्रघाती छ, त्यो देखिन्छ आगामी दिनमा। यद्यपि यो चाहिँ भर्खरै संसदबाट अनुमोदन भएको छ। अब यसले अपर हाउस पनि जाला, राष्ट्रपतिको सहमति पनि चाहिएला यसलाई। यो एउटा सम्झौता नभएर सन्धिको तरिकाले आएको छ, किनभने यो कानुनभन्दा माथि भएर चाहिँ जाने भन्ने कुराहरू, संविधानभन्दा माथि भएर जाने भन्ने कुराहरू छ। पक्का पनि यो यस्ता सन्धि सम्झौताले चाहिँ नेपालको पक्षमा चाहिँ कहिले पनि राम्रो काम गर्दैन। र अहिले तपाईँले भने जस्तो जोडिहाल्नुभयो तपाईँले, यही कारणले चाहिँ चीनको विदेश मन्त्री यहाँ आउनु लाउनु भएको चाहिँ होइन, यसरी बुझ्नुहुन्न हामीले। किनभने हाम्रो विगतका सरकारले पनि, नेकपाको सरकारले पनि र अगाडिका धेरै सरकारहरूले पनि चीनसँग धेरै सम्झौताहरू गरेका छन्, जुन चाहिँ अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। भनौँ 2 वर्ष अगाडिको महामहिम राष्ट्रपति सी जिनपिङकै भ्रमणले आएको, सी जिनपिङकै भ्रमणमा पनि यहाँ विभिन्न किसिमका चाहिँ सम्झौताहरू भएका छन् र ती सम्झौताहरू चाहिँ कुनै पनि कार्यान्वयन आएको छैनन्। त्यसलाई फेरि पुनरावलोकन अथवा त्यसलाई रिभाइज गर्न पनि उहाँको यो भ्रमणले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका राख्दछ र नेपाल शान्तिमय होस्, नेपालको समृद्धि र नेपालको अर्थनीतिलाई अगाडि बढाउने र नेपाल र चीनको जुन हाम्रो पौराणिक एकदम भाइचारा छ, सम्बन्ध छ, राम्रो सम्बन्ध छ, त्यसलाई झन् प्रागाडको रूपमा चाहिँ यो उहाँको भिजिटलाई चाहिँ हामीले बुझ्नुपर्छ। एज अ छिमेकीको मुलुकको अनुसार हामी सबै नेपालीले चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँले पनि एमसिसी राष्ट्रघाती छ भनिहाल्नुभयो। यो राष्ट्रघाती भनेको नेपालको लागि हो कि चाइनाको लागि हो? अलिकति स्पष्ट पारिदिनुहोस् न। सबभन्दा पहिला नेपालको लागि यो नेपालसँग हुने सम्झौता हो, चिनियासँग हुने सम्झौता होइन। आज राष्ट्रघात भने हामी नेपालसँग भएको यो सम्झौता हो, अनुमोदन नेपाली संसदबाट भएको हो, कुनै चिनिया संसदबाट भएको होइन। चीनले के आजको दिनमा, तपाईँले यो क्वेसन सोध्दा मेरो पनि, चीन के आजको दिन अमेरिकासँग डराउँछ? अमेरिकाभन्दा चीन कम शक्तिशाली छ। आजको यो स्थितिमा हुँदा विश्वकै पहिलो अर्थतन्त्र भइसकेका र सैन्य क्षेत्रमा नि एकदमै राम्रो उपलब्धि गरेको चीनले गरेको छ र ऊ अहिले शक्तिमान, विश्वको एउटा शक्तिमान देश भएको ठाउँमा पुर्याइसकेको देशले के एउटा नेपालसँग एउटा सम्झौता, एउटा संसदभन्दा माथिबाट सम्झौता भयो भन्दैमा ऊ चाहिँ तर्सिने बेला छ त? त्यो हामीले आफैले प्रश्न गर्ने कुरा हो। त्यही भएर म भन्न चाहन्छु कि यो सम्झौता नेपाल र अमेरिका बीचमा भएको हो, जुन चाहिँ यो राष्ट्रघाती छ। मैले विभिन्न मिडियामा पनि भनेको छु, यो एसियालाई नै, चीनलाई मात्रै होइन, एसियालाई नै, इन्डियालाई पनि हो, एसियाको बङ्गलादेशलाई नै हो, पाकिस्तानलाई हो, यो सम्पूर्ण एसियालाई एउटा अर्थतन्त्रलाई चाहिँ जुन हाम्रो एसियाको अर्थतन्त्र बढेर गएको छ त्यसलाई रोक्ने प्रयासको रूपमा चाहिँ आएर अङ्कुश चाहिँ नेपालमा लगाउन खोजिँदैछ भन्ने चाहिँ मैले चाहिँ यहाँ प्रष्ट रूपमा भन्न चाहेँ। किनभने यद्यपि अलिकति कमजोर मुलुक दक्षिण एसियामा भने हाम्रो नेपाल अर्थतन्त्रमा चाहिँ देखिन्छ र हामी कुनै पनि सहयोग सहजै लिदिने भएको कारणले गर्दा, किनभने हाम्रो
हाम्रो उद्योगहरू त्यत्र उद्योगहरू छैन, औद्योगिक देशै होइन हामी हैन। र हाम्रा युवाहरू सबै खाडी मुलुकमा गइरहेका छन्। हाम्रो श्रम चाहिँ श्रम बजारमा संसारभरि बिक्री भइरहेको छ र हाम्रो उत्पादन चाहिँ एकदम न्यून छ। सबै कुरा चाहिँ हाम्रो आयातित छ। त्यो कारणले गर्दा पनि विभिन्न देश पश्चिमा मुलुकहरूले चाहिँ हाम्रो नेपाललाई आँखा लाउनुको कारण चाहिँ हुने, किनभने यिनीहरू अलिकति अर्थतन्त्रमा यिनीहरू कमजोर छन्। यिनीहरूलाई केही सहयोग दिएर चाहिँ त्यहाँभित्र गएर चाहिँ त्यहाँ चाहिँ खेल्न पाइन्छ भन्ने चाहिँ उहाँहरूको यो प्रस्ताव प्रष्ट रूपमा देख्न सकिन्छ र आम नेपाली जनताहरूले यसबारे बुझिसकेका छन्। नत्र भए त्यत्रा मान्छेहरू पानीको फोरा खाएर, रबर गोली खाएर, टियर ग्यास खाएर चाहिँ कोही पनि सडकमा आउँदैन थियो होला। किनभने आम नेपालीले बुझिसकेका छन् कि भने यो नेपालको लागि 55 अर्ब चाहिँ ठुलो धनराशि पनि होइन। तपाईँलाई थाहा छ, एउटा सहयोगमुखी, एउटा रणनीतिक, एउटा इन्डो पेसिफिक अन्तर्गतको एउटा सैन्य रणनीति बोकेर आएको एउटा सहयोगको रूपमा नेपाललाई चाहिँ एउटा समस्याको विषय हो भन्ने चाहिँ म आज पनि म तपाईँलाई भन्न चाहन्छु। यसरी छिमेकी राष्ट्र चीन भएको नाताले थोरै पनि एमसीसी आउँदा यी नेपाली राजनीतिमा चीनले यसो सुझाव सल्लाह दिएकै भएको होला। यी सुझावलाई नजरअन्दाज गरी यहाँका राजनीतिक दलले एमसीसी सहर्ष ल्यायो। अब यो राजनीतिक दललाई चीनले हेर्ने दृष्टिकोण के होला सर? एउटा कुरा मैले प्रश्न पार्न चाहेँ मैले, चीनले कहिले पनि नेपाललाई कुनै पनि वैदेशिक सहयोग नगर भनेर अहिलेसम्म आधिकारिक रूपमा कहिले पनि भनेको छैन। उहाँहरूले कहिले पनि त्यस्तो खाली वक्तव्य निकाल्नु भएकै छैन। हो, एउटा कुरा, नेपालमा जब धम्कीपूर्ण अमेरिकन उपमन्त्रीहरूले फोन गरेर जो चाहिँ नेपालको प्रधानमन्त्री सहितका उच्च पदका पदाधिकारीहरूलाई फोन गरेर कि हामीले यदि दिएको सहयोग लिँदैनौ भने तिम्रो देशलाई हेर्ने हाम्रो परराष्ट्र नीति हामीले फेरि पुनर्विचार गर्छु, अथवा तिमीले यदि एमसीसी फिर्ता गर्छौ भने हामीले चाहिँ के बुझ्छौँ भने तिमीहरूले छिमेकीको कुरा सुन्यौ भने जुन खाले धम्कीपूर्ण एउटा कूटनीति भयो नेपालमा, त्यसमा चाहिँ चीनले चाहिँ नेपालको लागि बोले भने उसले अन्तर्राष्ट्रिय लेभलमा यस्ता खाले सहयोग, कुनै देशलाई सहयोग दिने लिने कुरा त अन्तर्राष्ट्रिय नियमहरू छन् नि, त्यो अनुसार गर्नुपर्छ। धम्कीपूर्ण कूटनीति चाहिँ गर्न मिल्दैन भनेर चीनले चाहिँ त्यो आवाज चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा उठाएको हो। एउटा वैदेशिक मन्त्रालयबाट प्रवक्ताले बोल्नुभएको कुरा हो। कुनै पनि देशलाई चाहिँ सहयोग गर्दा धम्कीपूर्ण सहयोग गर्न पाइँदैन, किनभने त्यसलाई सहयोग भनिँदैन, त्यसलाई धम्कीपूर्ण कूटनीति हुन जान्छ। त्यसलाई चाहिँ त्यसको विरोध चाहिँ चीनले चाहिँ आफूले गरेको हो त्यो कुरा, हैन। यद्यपि चीनले कहिले पनि नेपाललाई चाहिँ एमसीसी लिऊ अथवा नलिऊ भनेर कहिले पनि भनेको छैन। त्यो नेपालीहरूको, नेपाल सरकारको, नेपाली जनताको नितान्त आन्तरिक कुरा हो। त्यसमा चीनले कहिले पनि हस्तक्षेप गर्ने छैन। नेपाल चीनको विज्ञको हैसियतले यी राजनीतिक दल, खास गरिकन नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका यी संसदीय दलहरू अमेरिकन लेगेसीमा होमिएको के बाध्यता थियो, के यहाँले अनुभव गर्नुभएको छ? मैले कसरी बुझ्छु भने अनिलजी, यो दबावमूलकै थियो। अहिलेको यो गठबन्धन सरकार चाहिँ एउटा डिजाइनबाट बनाएको कुरा चाहिँ, बनिएको कुरा चाहिँ प्रष्ट रूपमा हुन चाहन्छ। किनभने यो एमसीसी पारित नहुने भन्दै फाइनल्ली चाहिँ गएर चाहिँ अब गभर्मेन्टमै बसेका पार्टीहरूले पनि त्यसलाई सपोर्ट गर्नुभयो भन्नाले मैले एउटा आफ्नो विज्ञता अथवा आफ्नो आम एउटा नेपाली राष्ट्रप्रेमी नेपाली भएको कारणले म के भन्न चाहन्छु भनेदेखि यो दबावमूलक थियो। उहाँहरूलाई यो गठबन्धन टुटाउने उहाँहरूलाई डर थियो, गर्दा विभिन्न भोलि चुनाव नहुने अथवा व्यवस्था नै परिवर्तन हुन सक्ने समेत दबावले मात्रै उहाँहरूले चाहिँ पास गर्नुभएको हुनसक्छ भन्ने मैले आकलन गर्न सक्छु। किनभने आम नेपाली जनता यसको विपक्षमा थिए। तपाईँलाई थाहा छ, त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छेहरू घाइते भए, हैन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु, यो पूर्णतः दबावमूलक कूटनीति नेपालमा चाहिँ अमेरिकाले गरेको हो भन्ने कुरा प्रष्ट छ अनिलजी। अब एमसीसी सम्झौता या अनुमोदन भइसकेपछि कार्यान्वयन नहुन दिन या कार्यान्वयन हुन्छ कि हुँदैन, यस बारेमा राजनीतिक दलहरूसँग यसो केही छलफल, केही विचारहरू बाहिर आएको छ कि?
अब मलाई लाग्दैन कि अब यो सरकार चाहिँ अब तुरुन्तै स्थानीय चुनावदेखि चुनावको चरणमा जाने भन्ने छ। अब चुनावले कस्तो सरकार आउँछ र त्यो सरकारले चाहिँ कुन हिसाबले यस्ता खाले सन्धिलाई लिन्छ त्यसमा नि भर पर्छ। अहिले यसै भन्ने कुरा चाहिँ आकलन गर्ने कुरा चाहिँ छैन। तर एउटा कुरा चाहिँ फेरि प्रष्ट हो, हाम्रा यी नेताहरूले यो एमसिसीलाई गिजोलेर राजनीतिकरण धेरै गरेर आफैले चाहिँ ल्याएको समस्या चाहिँ नेपाली जनताको टाउकोमा ल्याइदिएको समस्या चाहिँ हो। यो कुरा चाहिँ गल्ती अथवा यसमा खेल्ने, यसलाई त राजनीति बनाएर खेल्ने नै हाम्रा शीर्ष नेताहरू नै हुन् भन्ने चाहिँ म विश्वस्त छु यो कुरामा। र यद्यपि यो कार्यान्वयन होला नहोला त आगामी दिनले पक्कै पनि देखाउँछ। तर मलाई लाग्दैन आम नेपाली जनताको भावना विपरीत अब बन्ने सरकार, अब पछिको निर्वाचन पछिको सरकार र त्यसले चाहिँ यस्ता खाले राष्ट्रघाती सम्झौतालाई चाहिँ उल्ट्याउन चाहिँ पक्कै पनि नेपाली जनभावना अनुसार काम गर्छ होला। तर कस्तो सरकार चाहिँ हामीले आउँछ भन्ने कुरा चाहिँ अहिले भनिहाल्ने स्थिति चाहिँ छैन अनिलजी। अलिकति अन्तर्राष्ट्रिय स्तरको कुरा गर्दा जसरी रसियाले युक्रेनलाई आफ्नो मातहतमा लिन खोजे या युक्रेनले जसरी एमसिसी आफ्नै देशमा पारित गरेर रसिया विरुद्ध एउटा स्टेप चाल्यो, त्यो युद्धको सुरुवात त्यहाँबाट भयो। त्योसँग तुलना गर्दा नेपालमा पनि त्यस्तै युद्ध या चाइना र नेपालको बीच त्यस्तो हुने सम्भावना यहाँले देख्नुभएको छ? पक्का पनि तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भयो। हामीले अहिले भइरहेको युक्रेनको समस्या, युक्रेनको युद्ध, रसियाले युक्रेनलाई किन चाहिँ त्यसो युद्ध गर्नु पर्यो भन्ने कुराहरूमा पनि पक्का पनि एउटा त्रिदेशीय, किनभने छिमेकी मुलुक हुन् नि युक्रेन र रसिया त हैन, छिमेकी मुलुक हुन्। छिमेकीलाई छोडेर अरू देशमा, छिमेकीलाई छोडेर अरू भनौँ न तेस्रो देशमा अथवा टाढाको देशलाई चाहिँ सहयोग लिँदाखेरि आजको दिन युक्रेनले यो भुग्नु पर्यो भनेदेखि भोलि नेपालमा एमसिसी कार्यान्वयन भयो भने त्यो हुन सक्ने सम्भावना मैले प्रबल देख्छु। किनभने यहाँ आएर यदि विदेशीहरूको अथवा पश्चिमा मुलुकको अथवा अमेरिकाको कुरा चाहिँ यहाँ चाहिँ लाग्ने भयो भनेदेखि चाहिँ भोलि समस्या चाहिँ नेपालमा पनि आउँछ र त्यस्तै खाले समस्या चाहिँ नभनौँ, युद्ध त नहोला भन्नु नहोस्, तर समस्या पक्का पनि आउँछ भन्नेमा चाहिँ म विश्वस्त छु। विगतमा भारत र चाइना बीच पनि थोरै खटास अन्तर्सङ्घर्ष चलिरहेको अवस्था थियो। त्यही भएर मलाई लाग्छ एमसिसी आइरहँदा भारतले त्यस्तो मौन समर्थन पनि जनाएको हो। अब नेपाल र चाइना बीचको सम्बन्धलाई कसरी हेर्नु भएको छ? नेपाल र चाइनाको सम्बन्ध प्रगाढ छ, नेपाल र भारतको सम्बन्ध पनि प्रगाढ छ म भन्न चाहन्छु। किनभने हामीलाई दुईटै ठुलो छिमेकीहरू छन्, ठुलो देशहरू छन् र हामीले दुईतिर नै राम्रो सम्बन्ध लिएर जानुपर्छ हैन, ताकि हामी सात समुद्र पछाडिको देशसँग सम्बन्ध त राख्नुपर्छ, तर हामीले इम्पोर्टेन्ट चाहिँ यही दुईटा हाम्रो उत्तर र दक्षिण दुईटा देशहरूलाई मेन प्रायोरिटीमा राखेर हामीले काम गर्नुपर्छ। चीन र भारतको सम्बन्ध उनीहरू दुई पक्षको हो, हामीले तीन पक्षीय बनाएर चाहिँ यो उहाँहरूको समस्या छ भने आज छिमेकी मुलुक सानै मुलुक पनि हामीले उहाँहरूको समस्या सुल्झाउने प्रयास गर्नुपर्छ र हामीले मिलाउने प्रयास गर्नुपर्छ। त्यो नै हाम्रो नेपालको ठुलो रोल हुन्छ जस्तो लाग्छ। नेपालको एउटा ठुलो छिमेकी मुलुकहरू बिचको केही उहाँहरूको सीमा स्तम्भ बिचमा प्रब्लम छ भने नेपालले चाहिँ छिमेकी मुलुक दुईसँग जोडिएको मुलुकको अनुसार चाहिँ राम्रो भूमिका खेलेर उहाँहरूको सम्बन्ध पनि सुधार गर्ने त्रिदेशीय सम्बन्ध हामीले बनाउनुपर्छ। चाइना, नेपाल, इन्डिया त्रिदेशीय सम्बन्धलाई मजबुत बनाएर लिएर गयो भने त्यसैमा नेपालको पनि भोलि आगामी दिनहरू राम्रो हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ, श्रम सिर्जना हुन्छ र विभिन्न कामहरू चाहिँ नेपालले आफूलाई समृद्धिमा लाने बाटोहरू चाहिँ अब सुरु हुन्छ। होइन कि हामीले चाइना गएर चाहिँ इन्डियाको गाली गर्ने अनि इन्डिया गएर चाहिँ चाइनाको गाली गर्ने जस्तो हाम्रो पुरानो तरिकाको हाम्रो कूटनीति छ नि, त्यसलाई अब चेन्ज गर्नै पर्छ अनिलजी। अब चेन्ज गरेन भने नेपाल कहिले पनि स्वतन्त्र र बलियो हुन सक्दैन। हामीले दुईटा छिमेकीलाई मिलाएर लानुको विकल्प नेपाली कूटनीतिमा, नेपाली राजनीतिमा त्यो बाहेक छैन र आगामी दिनलाई हाम्रो सार्वभौम, हाम्रो यो स्वाधीनता भएको देशलाई हामीले जोगाइराख्नको लागि हामीलाई दुईटै छिमेकी चाहिँ उत्तिकै इम्पोर्टेन्ट छ भन्न म चाहन्छु। पछिल्लो परिवेशमा रसिया, चाइना र भारत बीच एक प्रकारको मित्रता कायम भएको देखिएको छ। यही अवस्थामा युक्रेन युद्ध चलिरहँदा नेपालले असंलग्नको नीति छाडेर प्रत्यक्ष रूपमै युक्रेनलाई सपोर्ट गर्यो। म तपाईसँग छु भनिहाल्यो। अब
रसिया चाइना र भारतको मित्रता कायम गरे गर्दा नेपालको सम्बन्ध कस्तो होला त सर? मैले दुईटा मिस्टेक भनेको छु। एउटा कुरा एमसीसी अनुमोदन गर्ने त्यो ठुलो मिस्टेक हो। अर्को मिस्टेक कुटनीति मिस्टेक भने हामीले अहिले तटस्थ बस्नुपर्ने थियो युक्रेन र रसियाको वारको बिचमा पनि, युद्धको बिचमा पनि। हामीले हाम्रो बुद्ध जन्मेको देश, हामी सगरमाथाको देशबाट शान्तिको सन्देश पठाउनु पर्थ्यो र हामीले गर्न सक्ने उहाँहरूलाई शान्तिपूर्ण वातावरणमा चाहिँ यो युद्ध रोक्नलाई चाहिँ हामीले पहल गर्नु पर्थ्यो, ताकि होइन कि एउटा देशलाई युक्रेनलाई मात्रैको पक्षमा चाहिँ भोट हाल्न नहुने थियो। त्यो हाम्रो गल्ती नै भन्न चाहन्छु, किनभने हामी यत्र ठुलो मित्र राष्ट्र, हाम्रो छिमेकी राष्ट्र चाहिँ चुप लागेर बसेको बेला चाहिँ हामी नेपालीले चाहिँ किन बोल्नु पर्यो? अथवा नेपालमा नि त्यसै हुनसक्छ भनेर के त पश्चिमा मुलुकको भाषा बोले हो त्यो अहिलेको सरकारले? त्यो त गलत कुरा हो। यदि तपाईँ जस्तो हामी जस्तो आम नेपालीले त हामी त्यसरी बोल्दैन थियौँ पक्कै पनि। तर राज्य चलाउने यत्रो 5-5 चोटि प्रधानमन्त्री चलाइसकेका अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, त्यसै गरी परराष्ट्र मन्त्री त्यतिकै अनुभवी हुनुहुन्छ। कसरी चाहिँ यस्तो नेपाली जनता विपरीत वक्तव्य चाहिँ उहाँहरूले निकाल्नुभयो, त्यो चाहिँ खेदपूर्ण छ भन्न चाहे मैले। अनिलजी, विगतमा 10 वर्ष जनयुद्ध भइरहँदा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी चाइना लेगेसीमा चलेको हल्ला थियो। त्यस पश्चात पनि जब पहिलोचोटि नेकपा माओवादी सरकारमा आयो, बहुमतकै सरकार थियो, पहिलो भ्रमण चाइनासँग भयो। तर त्यो पछिल्लो समयमा आएर देखिएन। यस्तो खटासको अवस्था आइरहँदा अब चाइनाले त्यस्ता कुन राजनीतिक दलसँग आफ्नो सहकार्य, आफ्नो विचार आदान प्रदान या लेगेसीमा जाने एउटा परिपाटीको निर्माण हुन सक्ने सम्भावना देख्नुभयो? मैले फेरि पनि भने अनिलजी, तपाईँको ऐनको क्वेसनमा पनि मैले लगभग भनिसकेको छु। चीनले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैन हो। यद्यपि तपाईँले भने भारतको नेपालप्रति जहिले पनि आन्तरिक राजनीतिमा साथ रहेको छ, चाहे त्यो 7 साल होस् कि 2007 साल होस्, त्यसपछि भएका 47 साल हो होइन, भएका प्रजातन्त्र आउनेदेखि अहिलेसम्म पनि भारतीयहरूको चाहिँ नेपालप्रतिको यो राजनीति सम्बन्धीमा चाहिँ उहाँहरूको आन्तरिक हस्तक्षेप छ, हामीले नकार्न मिल्दैन। किनभने हाम्रो नेताहरूले 12 बुँदे सहमति पनि दिल्लीमा गरेका हुन् नि त होइन। 2007 सालमा पनि प्रजातन्त्र आयो भने जब राजा त्रिभुवनलाई त भारतीयले नै बनाइदिए हो नि त होइन। त्यसपछि 47 को आन्दोलन पनि जुन प्रजातन्त्र आयो 47 सालमा, त्यसमा पनि भारतीय नेताहरू त काठमाडौँ आएर चाहिँ यसलाई चाहिँ पञ्चायती व्यवस्थालाई उ गर्न त भारतीयको सहयोगले। त्यसै नेपालको राजनीतिप्रति भारतीय सिधा चाहिँ हस्तक्षेप छ, किनभने त्यसको लागि उहाँ मात्रै होइन हाम्रो नेपालीहरूको पनि गलत छ। किनभने प्रत्येक नेपालको ठुलो यो व्यवस्था परिवर्तनमा अथवा प्रजातन्त्र आउने खेला चाहिँ भारतीयहरूसँग जाने, आइडिया लिने, कुरा गर्ने, संवाद गर्ने नै थियो। त्यो परम्परा उहाँहरूले बनाउनु लिएर आउनु भएको थियो। त्यो कारणले पनि होला उहाँहरूले चाहिँ नेपालको पोलिटिक्सप्रति चाहिँ के अरे पोलिटिक्सप्रति चाहिँ उहाँहरूले चासो राख्नुहुन्छ। तर चीनले कहिले पनि नेपालको आन्तरिक पोलिटिक्समा कुनै पनि इतिहासमा छैन कि त्यसरी चासो अथवा हस्तक्षेप गरेको। चीन के चाहन्छ? नेपाल स्थिरता होस्, नेपालको विकास होस्, छिमेकी मुलुक हो, राम्रो होस्, त्यहाँ पनि हामी पनि समृद्धिमा गएको छौँ, देश पनि समृद्धिमा जाओस् भन्ने नै चिनीहरूको अहिलेसम्म मैले यो 26-27 वर्षको मेरो अनुभवमा, चीनसँगको अनुभवमा मैले बुझेको त्यही नै छु। तर हामीले चाहिँ के गर्न खोज्दैछौँ भने जहिले पनि हामीले चीन र भारत जुदाएर मात्रै राजनीति गर्दै खोज्दैछन् यहाँ नेताहरूले। अब त्यस्तो खाले राजनीतिहरू डेट एक्सपायर भन्छु, त्यो समय गइसक्यो। आगामी हामीले नयाँ तरिकाबाट दुईटै छिमेकी मुलुकसँग नयाँ सम्बन्ध र बलियो सम्बन्ध, राम्रो सम्बन्ध बनाएर लिएर जानुको नेपालको विकल्पै छैन म भन्छु। आज आगामी दिनमा हामीलाई हाम्रो तराई पनि त्यतिकै महत्त्वपूर्ण छ, हामीलाई त्यो हिमाल पनि त्यतिकै महत्त्वपूर्ण छ। हाम्रो नेपाली भूभाग हामीले बचाइराख्ने, आज स्वाधीनताको रूपमा राख्ने, हामीले दुईटा छिमेकीको कुरा सुन्ने पनि, दुईटा छिमेकीसँग सहकार्य गर्ने पनि, दुईटा छिमेकीलाई मिलाएर हाम्रो नेपाल अगाडि लाने पनि, यति गर्न सकेको खण्डमा मात्रै नेपालको यो राजनीति, नेपालको आर्थिक स्थिति, नेपाल जनताको त्यो कृषकको त्यो श्रमिकको चाहिँ दिनहरू परिवर्तन हुन्छ होला। होइन कि अब एकले अर्कालाई गरेर राजनीतिक व्यक्तिगत फाइदा मात्रै लिनु हो भने नेपालको आगामी दिन चाहिँ मैले यस्ता सम्झौतादेखि लिएर यस्ता परराष्ट्र नीति जस्ता कुराहरूले चाहिँ नेपाललाई चाहिँ समस्या नै नेपाली जनतालाई समस्यामा मात्रै ल्याउँछ भन्न चाहे मैले। नेपाल भारतको सम्बन्धलाई हेर्दा जहिले पनि नेपालको ठुल दाइ भारत हो भनेर भनिन्छ। यस अर्थमा
जसरी यहाँले पनि भन्नुभयो चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन, त्यस अर्थमा अब चाइनाले पनि नेपालसँगको दाजुभाइको सम्बन्ध राखेर नेपालकै राजनीतिमा थोरै इन्ट्रेस्ट लिने, थोरै सघाउने र थोरै दाजुभाइको सम्बन्ध राख्ने आवश्यकताको महसुस गरेको हुनुपर्दछ कि के हुन सक्छ? एउटा कुरा मैले तपाईँलाई करेक्सन गर्न चाहिँ ठुल्दाई कोही पनि छैन। हेर्नुहोस्, भारत हाम्रो ठुल्दाई होइन। भारत ठुल्दाई भयो भने चीन झन् ठुल्दाई हो त? होइन नि, त्यो त पक्का पनि। भारत पनि हाम्रो छिमेकी मित्र राष्ट्र हो, चीन पनि हाम्रो छिमेकी मित्र राष्ट्र हो। हामी एउटा स्वाधीन मुलुक हौँ। हाम्रो राष्ट्रियतामा कोही ठुलो र सानो भन्ने हुँदैन। होला हाम्रो भूभाग उहाँहरूभन्दा कम होला, हाम्रो जनसङ्ख्या कम होला, तर राष्ट्रियतामा हामी एक हौँ। हामी परस्पर छिमेकी हौँ र हामी साथी हौँ। हामी कसैको भाइ पनि होइनौँ, कसैलाई हामी ठुल्दाई पनि भन्दैनौँ। हामी नेपाली आम जनताले त्यो गर्नु पनि हुँदैन, किनभने कोही ठुलो सानो हुँदैन राष्ट्रियतामा। चीनले कहिले नेपाललाई सानो भाइ भन्ने तपाईँले सुन्नुभएको छ? भनेको छ अहिलेसम्म? भैया भनेको सुन्नुभएको छ हामीलाई? छैन नि, कहिले पनि। मित्र भनेर हाम्रो पुकार छ चीनले जहिले पनि। हिमाल पारिका हाम्रो मित्र, सानो मुलुकको हाम्रो मित्र भनेर भन्छ भनेदेखि हामी भाइ कसरी भन्यो? दक्षिणको चाहिँ हामी भाइ? चीनभन्दा भारत ठुलो हो, चीनभन्दा भारतको धेरै जनसङ्ख्या छ र भाइ हुनु पऱ्यो हामी। त्यही भएर म के भन्न चाहन्छु भने यो राष्ट्रियता, यो अलिकति भाषाको नि प्रब्लम छ। हेर्नुहोस्, मान्छेहरूलाई कति नेपालीहरूलाई हामीलाई भाइ भनिदिएर सानो पारे भन्ने कुरा पनि हुन्छ। त्यो खालि हामीले विभिन्न नेताहरूले बोले पनि छन् यसमा। हामी भाइ होइनौँ, हामी मित्र राष्ट्र हौँ र हामी समान मित्रता हामी चीनसँग नै राख्न चाहन्छौँ, भारतसँग नै राख्न चाहन्छौँ। यद्यपि अहिले भएको यहाँ राजनीतिक खिचोलले अहिले भएका केही मिस्टेकहरू छन्, त्यसलाई आगामी दिनमा नेपाली जनताले त्यो भोग्नु पनि पर्छ। यदि परिमार्जित गरिएन भने अथवा त्यसलाई क्यान्सल गरिएन भने चाहिँ भोलि हामीलाई धेरै समस्या आउन सक्छ। जस्तै तपाईँले होइन भनिहाल्नुभयो, युक्रेनको समस्या पनि लगभग हाम्रो चाहिँ सुरुवात त हाम्रो पनि भइसक्यो त्यसरी नै। भोलि त्यस्तो खाले समस्या नहोला भन्न सकिँदैन। तर एउटै कुरा म फेरि पनि दोहोऱ्याएँ, हामीले दुईवटा ठुलो शक्तिहरूसँग, ठुलो अर्थतन्त्र देशसँग चाहिँ हामीले मित्रताको होइन, सानो भाइ भएर होइन हामी राष्ट्रिय लेभलमा, हामी अन्तर्राष्ट्रिय लेभलमा एउटै किसिमको साथी भएर चाहिँ दुईजनालाई सहयोग पनि गर्न सकिन्छ, सहयोग पनि लिन सकिन्छ, मैले भन्न चाहेँ अनिलजी। नेपाल, चाइना र भारत बीच जुन अनेकौँ सन्धि सम्झौताहरू भएका छन्, नेपालमा खास गरिकन भारतसँग असमान सन्धि भएको पटक पटक कुराहरू उठिसकेको छ। अब लिपुलेख, लिम्पियाधुराको कुरा पनि उठिसकेको अवस्था छ। के अबको भ्रमणमा यी कुराहरू, असमान सन्धिका कुराहरू पनि उठ्ने सम्भावना देख्नु भएको छ? मलाई लाग्दैन कि यो त पक्का पनि नेपालको एकदम आन्तरिक कुरा हो। यद्यपि चीनसँग भएका केही सीमा स्तम्भका कुरा छ भने त्यो कुराहरू चाहिँ उठाउनु पर्छ म भन्छु। यदि नेपालमा चीन सम्बन्धी भएका कुनै समस्या छन् भने बोर्डरका कुराहरू चाहिँ राख्नुपर्छ। त्यसै गरी अहिले प्रमुख समस्या भने चाहिँ हाम्रो यो सामानको, हाम्रो नाकाहरू बन्द भइरहेको र कम सामान आइरहेको स्थिति छ। त्यो कुराहरू हामीले, किनभने यो चाहिँ डेली लाइफमा इफेक्ट पर्ने कुराहरू हुन् होइन। हाम्रो व्यापारीहरूलाई चाहिँ हामीले चाहिँ सल्टाइदिनुपर्ने एउटा कूटनीतिक पहल हो, त्यो पहल पनि हामीले गर्नुपर्छ। त्यसै गरी हामीले हाम्रो निर्यात जडीबुटीदेखि जुन कुराहरू चाहिँ चीनमा जान्छन् त्यसलाई बढाउनको लागि चाहिँ चीन सरकारलाई चाहिँ अहिले वैदेशिक विदेश मन्त्री अन्तर्गत चाहिँ हामीले त्यो कुराहरू पनि राख्नु छ। हामीले चीनसँग धेरै कुराहरू चाहिँ गर्नु सकिन्छ। यो उहाँको यो विदेश मन्त्रीज्यूको भिजिटमा चाहिँ धेरै कुराहरू, हामीलाई अप्ठ्यारा भएका कुराहरू, सीमाका कुराहरूदेखि लिएर र हाम्रा यो भनौँ न ल्यान्डलाइन भन्सारका कुराहरूदेखि लिएर र सामान पठाउनेदेखि कुरा लिएर अरू व्यापार व्यवसायको कुराहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। सञ्चार मिडियाहरू माध्यमबाटै के विषय आइरहेको छ भने नेपालको दक्षिणी भाग भारततिर ढल्किने र उत्तरी भाग चाइनातिर ढल्किने र दुवैको इन्डाइरेक्टली रूपमा हस्तक्षेप गरिरहने एक प्रकारको अघोषित सम्झौता भएकै छ। त्यसमा कतिको सच्चाइ यहाँले देख्नुभयो? मलाई लाग्दैन कि यस्तो खाले, किन हाम्रो तराईका भन्नुभयो तपाईँले, तराईका हाम्रो नेपालीहरू चाहिँ
भारतसँग ढल्किने र हिमालका चाहिँ चीनतिर ढल्किने भने मलाई लाग्दैन। मलाई के लाग्छ भने एउटा साधारण कुरा, अहिले विश्व नै चीनतिर ढल्किरहेको छ। किन विश्वमा उत्पादन गर्ने सबभन्दा ठुलो उत्पादक चीन हो। तपाईँको घरमा युज हुने सामान, तपाईँको यो क्यामेरादेखि लिएर सबै चीनमा बस्छन् भने विश्व नै ढल्केको स्थिति छ। किन उसको उत्पादनमा अब्बल छ चीन, त्यो त मान्नु पऱ्यो हामी सबैले हैन। उसले भोलि उत्पादन नगरेको खण्डमा चाहिँ हामीलाई यी इलेक्ट्रोनिक्स, यी टिभी, यी मोबाइल फोनहरू चाहिँ धेरै महँगो कस्टली हुन्थ्यो। आजको दिन यति सस्तो बनेको छ, लत्ता कपडादेखि लिएर डेली युजका सामानहरू उयोहरू त भएको हामीले मान्नु पऱ्यो नि। त्यही भएर मलाई लाग्दैन कि आजको दिन हाम्रा तराईका हाम्रा नेपाली दाजुभाइहरूलाई पनि चीनको उति नै महत्त्व छ र चीनले पनि नेपालका तराईका दाजुभाइहरूलाई उति नै सम्मान र माया गर्छ। उसले कहिले पनि नेपालको को पहाडिया, को हिमाली, को तराई भनेर कहिले पनि छुटाउँदैन। नेपाली भनेपछि नेपाली हो। त्यो चाहे नेपालको तराईमा बसोस्, पूर्वमा बसोस्, पश्चिममा बसोस्, पहाडमा बसोस्, हिमालयमा बसोस्, उहाँहरूले त्यसलाई मान्यता दिनुहुन्छ र उहाँहरूले सबैलाई त्यही किसिमको मित्रवश व्यवहार गर्नुहुन्छ भन्ने म विश्वास छु। वर्तमान चुनावी अभियानलाई एमसीसँग जोडेर चाइनाको उपस्थितिलाई पनि जोडेर हेर्दा अब इलेक्सन चुनाव हुनै सक्दैन भन्ने भनाइ कतिपयजनाको छ, त्यसमा के सत्यता छ सर? अब मलाई लाग्दैन कि यो त राष्ट्रघाती सम्झौता हो। पक्का पनि कतिवटा दलहरू चाहिँ मिलेर चाहिँ चुनाव चाहिँ बहिष्कार गरिसकेको अवस्था छ। हामी चुनावमा जाँदैनौँ भन्ने कुरा चाहिँ छ दलले त आफ्नो विज्ञप्ति, दुईटा मोर्चाले 6 दलले विज्ञप्ति निकालिसक्नु भएको छ, जो चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूमा चाहिँ रहेका दर्ता भएका दलहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ हामी चुनावमा नजाने घोषणा गरिसक्नु भएको छ। र यद्यपि यसमा चाहिँ अब चुनाव यो सरकारले गर्न नसक्ला त अब हेर्नै बाँकी छ। अब किनभने आम नेपाली जनताको मनोभावनालाई दुःख पुर्याएर चाहिँ यदि उस्तै खाले यही सिस्टम ल्याउने हो भने त हामीलाई के फाइदा भयो र हैन। यदि उहाँहरूले नयाँ नीति ल्याएर गर्न सक्छौँ, जनतालाई विश्वास लिन सक्नुहुन्छ भने होला पनि चुनाव। तर जनतालाई त्यो चुनावले त्यही नेतृत्व चयन गर्ने, त्यही किसिमको चाहिँ अन्यलमा राख्ने, राजनीतिक अन्यलमा राख्ने, त्यही किसिमको चाहिँ विकासलाई चाहिँ अवरोध पुर्याउने कामहरू गर्नुभयो भने यो चुनाव होला कि नहोला म पनि दुविधामा छु। म यसै भन्ने अवस्थामा म छैन अहिले। भनेपछि चुनाव हुन्छ नै त्यसको ग्यारेन्टी लिन सकिँदैन। कुनै पनि अवस्थामा त्यस्तो सम्भावनाहरू देख्नु भएको छैन, मैले देखेको छैन यो। अब हामी अन्तमा छौँ। दिनेश सर, खास गरिकन चाइना र भारत बीच अब राजनीतिक दलले यसले खोज्नु पर्यो भने दूरगामी दृष्टिकोणको हिसाबले नेपाली राजनीतिक दलले कुन लेगेसीलाई खोज्न बढी फाइदाजनक हुन्छ? तपाईँले इन्डिया र चाइनाको बिचमा मैले भनिहालेँ नि, हाम्रो इन्डियासँग छ पौराणिक हाम्रो मित्रता छ, हाम्रो धर्मको सम्बन्ध छ। त्यसै गरी हामी चीनसँग हजारौँ वर्षको हाम्रो मैत्रीभाव छ, सम्बन्ध छ। हामीलाई कुनै पनि दुईटा देशले चाहिँ दुःख दिएको अवस्था छैन। हेर्नुहोस्, भयो होला कुनै कालखण्डमा कसैले चाहिँ हैन अघोषित नाकाबन्दी पनि भएको छ, नेपाली जनताले त्यो भोग्नु पनि परेको छ, त्यो राजनीतिकै कारण होला। तर मनबाट मलाई लाग्छ दक्षिणका हाम्रा मित्र राष्ट्रका नागरिकहरूले नेपालीलाई त्यति नै माया गर्नुहुन्छ र उत्तरका नागरिकहरूले नेपालीलाई उत्तिकै नै माया गर्नुहुन्छ। त्यही मायाकोमा अडेर नेपाल राष्ट्र बनेको छ। हामीले आजको दिनमा भन्नुपर्दा अबको हाम्रो कूटनीति दुई देशसँग सहकार्य, सद्भाव र दुई देश बीचमा यदि समस्या आयो भने पनि एउटा मिडिएटरको रूपमा चाहिँ हामीले खेल्न सकेर दुईटा मित्रलाई चाहिँ मित्रता चाहिँ एकदम बलियो साथ चाहिँ रहेको खण्डमा मात्रै नेपालको यो सार्वभौमिकता चाहिँ बलियो हुन्छ, स्वाधीनता बलियो हुन्छ। किनभने छिमेकीलाई रिजाएर मात्रै सुख शान्तिले बस्न पाइन्छ। छिमेकीलाई दुःख दिएर चाहिँ कदापि हामी नेपाली जनता पनि सुखी चाहिँ हुँदैनौँ। त्यही भएर यो ठुला राष्ट्रहरूमा खेल्न सक्ने भने हाम्रो एउटा मित्रता मात्रै हो, राम्रो मित्रतापछि हामी दुई देशबीच अथवा त्रिदेशीय हाम्रो व्यापार व्यवसाय सहयोग सद्भावले नै मात्रै नेपालको विकास सम्भव छ, नेपालको स्थिरता सम्भव छ, नेपालको आर्थिक व्यवस्था राम्रो हुने सम्भव छ, नेपालको औद्योगिक क्रान्ति हुने सम्भव छ, नेपालको आर्थिक क्रान्ति हुने सम्भव छ। दुईटा मित्र बिना चाहिँ कुनै हालतमा पनि नेपालको विकास चाहिँ सम्भव छैन। हामी एकपक्षीय भएर चाहिँ
कहिले पनि नेपालको विकास हुँदैन। एज अ नेपाली, नेपालको जन्म छोरा भएर चाहिँ र मैले केही कुरा चिनसँग आबद्ध भएर सिकेका पढेका कुरा र त्यहाँका विकास भएका कुराहरू यो 25-26 वर्षमा देखेका कुराहरू आज तपाईँको यो टेलिभिजन थ्रु मैले भन्न पाएँ, त्यसको लागि धेरै धन्यवाद। अलिकति एउटा जिज्ञासा छुटेको जस्तो मैले अनुभव गरेँ। चाइना र नेपालको राज संस्थासँग राम्रो सम्बन्ध थियो, अब पनि राम्रो सम्बन्ध हुँदै गएको देख्छु। अब के राज संस्था फर्किने सम्भावना हुनसक्छ? एउटा कुरा मैले फेरि पनि दोहोऱ्याएँ, नेपालमा जोसुकै पावरमा अथवा गभर्मेन्टको हेड हुन्छ, चाहे चिनले त्यससँग सम्बन्ध राम्रो गर्ने हो। उहाँले कुनै पार्टी, एउटा दल अथवा नेपालमा त 155 पार्टी छन्, त्यो पार्टी खोजेर त चिनले हिँड्दैन। हेर्नुहोस्, उहाँहरूले त्यो उहाँहरूको नीति नै छैन। पक्का पनि राजाको बेलामा, राजाको महेन्द्र बेलामा त झन् एकदम प्रगाढ थियो चेयरम्यान माओ जेदुङसँग होइन। त्यसपछिका राजकीय भ्रमणहरू पनि राम्रा भएका हुन्। इभन अहिलेको हाम्रो राजा ज्ञानेन्द्रको पनि राम्रै सम्बन्ध थियो। तर मलाई लाग्दैन कि नेपालमा चाहिँ गणतन्त्र आइरहेको अवस्थामा चाहिँ यो व्यवस्थै चेन्ज भएर फेरि राजतन्त्रमा फर्किन्छ भन्ने कुरा चाहिँ मलाई त्यति विश्वास लाग्दैन। तर यद्यपि उहाँहरूले राजालाई राख्न पनि उहाँहरूको पुरानो सम्बन्ध, मान्यता, ती कुराहरू चाहिँ उहाँले कन्टिन्यू गर्न सक्नुहुन्छ। तर राजनीतिक रूपमा चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई। महत्त्वपूर्ण समय र विचार दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद अनिलजी, थ्याङ्क यू। नमस्ते, म सराना श्रेष्ठ र मेरो यहाँ बुवा हुनुहुन्छ अति नै प्रिय मनन कृष्ण श्रेष्ठ, र अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्टार नेपाल।